नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालको संविधान अनुसार हरेक पाँच पाँच वर्षमा प्रतिनिधि र प्रदेश सभाको निर्वाचन हुने गर्दछ। मुलुकमा विद्यमान दलहरू निर्वाचनमा सहभागी हुन्छन् भने केही स्वतन्त्र र नयाँ दलका उम्मेद्वारहरू पनि चुनावी मैदानमा होमिने गरेका छन्। पछिल्लो समय युवा र नयाँ अनुहारहरू निर्वाचनमा होमिएका छन्। विश्वका विभिन्न मुलुकमा 50 वर्ष मुनिका नागरिकले मुलुक हाँकेको दृष्टान्त छ, तर नेपालमा विगत 30-40 वर्ष यता उही अनुहार राजनीतिको शीर्ष स्थानमा पुगेको देख्न सकिन्छ। सोही कारण जनताले परिवर्तन चाहेको पनि देख्न सकिन्छ। हाल विद्यमान राजनैतिक दलहरूले पनि व्यवस्था परिवर्तनमा ठूलो भूमिका निर्वाह गरेका छन्। मुलुकमा यतिबेला लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कायम छ, तर यसको चिरहरण हुने स्थिति बेला बेला आउँदा मुलुकमा राजनैतिक स्थायित्व कायम रहन सकिरहेको छैन। काङ्ग्रेस नेता विमलेन्द्र निधिका अनुसार संविधान जारी भए पनि यसलाई टिकाउन निकै मुस्किल छ। नेपाली काङ्ग्रेसको कुशल नेतृत्वको कारण, सुझबुझको कारणले गर्दाखेरि यो देशमा संविधान जारी भएको छ। त्यसकारण यो संविधानलाई टिकाउ बनाउनु, यो संविधानलाई दीर्घायु बनाउनु आज सबभन्दा बढी जरुरी छ। केपी ओलीको नेतृत्वमा रहेको एमालेको सरकार, एमाले पार्टी र एमालेसँग गठबन्धनमा गएका पार्टीहरू, म के भन्न चाहन्छु भने तपाईँहरू मतदाताले भन्नुहोस्, जनताले भन्नुहोस् कि यो संविधानलाई भत्काउन खोजेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पटक पटक संविधानलाई मिच्नु भएको छ। दलहरू चुनाव केन्द्रित बनेका बेला आफूले गरेका काम र त्यसबाहेकका महत्वाकांक्षी कामलाई जनतासामु प्रस्तुत गरेर सहानुभूति बटुल्नेतर्फ लागेका छन्। मुलुकको राजनीतिका चतुर खेलाडीका रूपमा परिचित पुष्पकमल दाहाल प्रचण्ड अहिले लालसलाम र जय नेपालले समृद्धि कायम गरेको बताइरहेका छन्। हिजो नेकपा एमालेसँग साँठगाँठ गरेका प्रचण्ड कङ्ग्रेससँग लहसिएका छन्। जुन दिन गिरिजा प्रसाद कोइरालाले र मैले एउटै कागजमा हस्ताक्षर गरेर देशमा युगान्तकारी परिवर्तनको प्रक्रिया सुरु भयो, त्यही दिन लाल सलाम र जय नेपाल एकै ठाउँमा उभिएका हुन्। यो देशमा ठुला राजनैतिक परिवर्तनहरू जय नेपाल र लाल सलाम मिलेरै मात्रै भएका छन्। अहिले हामी जसरी गठबन्धन बनाएका छौँ, यो गठबन्धन निर्वाचनकै लागि भनेर बनाइएको चाहिँ होइन, यो राष्ट्रको आवश्यकता भयो, यो लोकतन्त्रको आवश्यकता भयो। यता मुलुकको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आफ्नै ढिपी छ। एमाले अध्यक्ष ओली भन्छन्, एमाले जहाँ टेक्छ त्यहाँ विकास हुन्छ, समृद्धि हुन्छ। यसरी अनुमान लगाउन सकिन्छ कि एमाले नटेकेको कहाँ छ र कति विकास भएको छ। राजनैतिक दलका परिपक्व शीर्ष नेताहरूले बोलीमै ठेगान नहुँदा जनताको मतको अवमूल्यन भइरहेको बहस चल्न थालेको छ। एमाले जहाँ टेक्यो नि, जहाँ हात हाल्यो, जहाँ टेक्यो त्यहाँ विकास भएको छ। हाम्रो पार्टी विकास गर्न बनेको पार्टी, हाम्रो पार्टी देशमा परिवर्तन ल्याउनका लागि बनेको पार्टी, शान्ति सुव्यवस्था र सुशासन ल्याउनका लागि बनेको पार्टी, लोकतन्त्रका लागि, लोकतन्त्र स्थापना गर्न, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न बनेको, लडेको र स्थापना गरेको पार्टी, यी चिजहरू, यी उपलब्धिहरू ल्याएको पार्टी हो। अब यी उपलब्धिहरूलाई रक्षा यसै पार्टीले गर्छ। नेपालमा मात्रै होइन, निर्वाचन ताका हरेक देशमा एकले अर्कोलाई आरोप लगाएर आफ्नो पक्षमा माहौल सिर्जना गर्ने परिपाटी कायम छ। तर ती देशहरूमा निर्वाचन सकिएपछि विकास र समृद्धिका कुराहरूले प्रशय पाउँछन्, तर नेपालमा सरकार बनाउने र ढाल्नेतर्फ नेताहरू उद्दत देखिन्छन्। यो परिपाटीको अन्त्य नभएसम्म मुलुकको विकासले गति लिनु सपना जस्तै हो। नेपाली रेडियो नेटवर्क।